खिचडीमा बाघा बाघले बाख्रो खायो भने यहाँ त यहाँ जुगाडामा गोरु आयो, गोरुले नारे भर सर तेल ढलिहाल्यो, त्यहाँ तेल सबै निस्किसक्यो यार। बाइक उठाउनु छिटो, बाइक उठाउनु, उठाउनु पनि सिया उठाउनु, छिटो स्टार्ट गरेर हिँड्नु क्या, छिटो छिटो स्टार्ट गरेर हिँड्नु, छिटो छिटो ल छिटो स्टार्ट गरेर हिँड्नु, अरे स्टार्ट गरेर हिँड्नु न, भरत सर